स्वच्छ जनफ्रन्ट जनताको अधिकारमा र आज हामी यहाँलाई एउटा विशेष अधिवेशनको देखाउन लागिरहेका छौँ प्रत्यक्ष प्रसारण लिएर यति बेला उपस्थित भइसकेका छौँ र यहाँलाई जानकारी गराउँ पश्चिम बङ्गाल युनिट आसाम राइफल्सको आज 10 औं अधिवेशन रहेको छ जसमा सम्पूर्ण भारतभरिबाट अनि नेपालबाट पनि यहाँ आज धेरैजना अतिथिहरू आउने हामीले जानकारी पाएका छौँ र यो कहाँ भइरहेको छ भन्ने विषयमा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु यो भइरहेको छ सुकुना पार्ट एकको मैदानमा र यसमा आजको विशेष गरी आजको यस कार्यक्रममा यहाँलाई जानकारी गराउँ भारतभरि सम्पूर्ण भारतभरि अनि नेपालबाट पनि आसाम राइफल्सका जति पनि भूतपूर्व सैनिकहरू हुनुहुन्छ उहाँहरूको उपस्थिति रहनेछ त्यसको साथसाथै आजको समारोहमा प्रमुख अतिथिको रूपमा मेजर जेनरल रिटायर्ड डाक्टर बिएस कर्णिक आइरहनु भएको छ र उहाँको उपस्थितिमा प्रमुख अतिथि जेनरल मेजर जेनरल रिटायर्ड डाक्टर बिएस कर्णिकको उपस्थितिमा अनि समस्त जति पनि भूतपूर्व सैनिक अधिकारीहरू हुनुहुन्छ उहाँहरूको उपस्थितिमा आसाम राइफल्सको यो 10 औं अधिवेशन आज सुकुनामा सुरु हुन लागिरहेको छ र यसैको हामी यहाँहरूलाई प्रत्यक्ष प्रसारण सम्पूर्ण रूपमा देखाउनेछौँ र तपाईँहरूलाई के कस्तो लाग्छ अवश्य पनि तपाईँहरूले आफ्नो सैनिकहरू जसले देशको निम्ति आफ्नो समस्त जीवन नै अर्पण गरेका हुन्छन् उहाँहरूलाई सम्मानको निम्ति उहाँहरूलाई इज्जतको निम्ति एउटा सेयर गरिदिनु होला उहाँहरूको कस्तो लाग्छ कार्यक्रमको बारेमा पनि यहाँले अवश्य पनि प्रतिक्रिया राख्नुहोला र अब हामी यहाँहरूलाई आसाम राइफल्सको 10 औं अधिवेशनको यो सम्पूर्ण दृश्य देखाउन लागिरहेका छौँ आउनुहोस् हामी सँगै यहाँहरूले पनि यसको आनन्द उठाउनुहोस् र हामी यति बेला बाहिरको गेटमा छौँ र अब हामी यहाँलाई भित्रको कार्यक्रम त्यसरी नै कहाँ कहाँबाट को को आउनु भएको छ यो सम्पूर्ण जानकारी पनि हामी यहाँलाई दिनेछौँ र यदि यहाँहरूलाई पनि कुनै पनि सैनिक परिवारबाट हुनुहुन्छ सैनिकहरूलाई सम्मान गर्नुहुन्छ जसले सिमानामा खटेर आफ्नो देशलाई रक्षा गर्नुहुन्छ उहाँहरूप्रतिको सम्मान यदि यहाँले पनि दर्शाउन चाहनुहुन्छ भने पक्कै पनि यहाँले कमेन्ट लेख्न सक्नुहुनेछ यहाँले जय हिन्द लेखेर पठाउनु होला र त्यसरी नै आज को को आउनु भएको छ कहाँ कहाँबाट आउनु भएको छ त्यो सम्पूर्ण जानकारी पनि हामी यहाँलाई दिनेछौँ र विशेष गरी आजको यो कार्यक्रम पश्चिम बङ्गाल युनिट आसाम राइफल्सले आयोजना गरेको हो र यो यति बेला भइरहेको छ सुकुना पार्ट 1 को मैदानमा र आउनुहोस् हामी यसको सम्पूर्ण अवलोकन यहाँलाई गराउनेछौँ र मेजर जेनरल रिटायर्ड डाक्टर बिएस कर्णिक आजको प्रमुख अतिथि हुनुहुन्छ र अबको केही क्षण पश्चात आजको प्रमुख अतिथि आउन लाग्नु भएको छ हामी उहाँबाट पनि आजको कार्यक्रम विषयमा के कस्तो लागिरहेको छ भन्ने विषयमा हामी उहाँबाट पनि प्रतिक्रिया लिनेछौँ र यति बेला यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छौँ आसाम राइफल्सको 10 औं महाअधिवेशन यति बेला सुकुनामा भइरहेको छ र यसैको जानकारी हामीले यहाँलाई दिइरहेका छौँ र भित्र यति बेला कार्यक्रम चलिरहेको छ जसमा यति बेला जो प्रमुख अतिथि हुनुहुन्छ प्रमुख अतिथिको उपस्थिति भइसके नसके तापनि यहाँले देख्न सक्नुहुनेछ विभिन्न ठाउँबाट भारतभरि अनि नेपालबाट पनि हामीले जानकारी पाए अनुसार आज यहाँ उपस्थिति हुनुभएको छ यहाँले देख्न सक्नुहुनेछ दुईपट्टि रेजिस्ट्रेसन काउन्टर रहेको छ विभिन्न ठाउँहरूबाट रेजिस्ट्रेसन भइरहेको छ यति बेला र उहाँहरू आइराख्नु भएको छ नेपाल अनि भारतबाट पनि धेरैभन्दा धेरै जो आसाम राइफल्सका भूतपूर्व सैनिकहरू हुनुहुन्छ उहाँहरूको परिवारहरू अनि सैनिकहरू यति बेला उपस्थित रहनु भएको छ र हामीले यो सम्पूर्ण जानकारी अनि आजको कार्यक्रमको सम्पूर्ण जति कार्यक्रम के कस्तो हुनेछ त्यो पनि यहाँहरूलाई घरमा नै बसेर आनन्द लिन सक्नुहुनेछ र यो भिडियोलाई तपाईँहरू अन्य समक्ष पनि पुर्याउन चाहनुहुन्छ सैनिकहरूलाई सम्मान गर्न चाहनुहुन्छ भने अवश्य पनि यहाँहरूले त्यसलाई सेयर पनि गरिदिनु होला र हामी केही जो आउनु भएको छ अतिथिहरूसँग कुराकानी पनि गर्नेछौँ नमस्कार नमस्कार तपाईँ कहाँबाट हुनुहुन्छ कस्तो लागिरहेको छ आज 10 औं अधिवेशनमा 10 औं अधिवेशनमा एकदम राम्रो छ माहौल राम्रो छ होइन यहाँको अब सब एक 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 संगठन एक घरका एकजना परिवार जस्तो लाग्यो चाहिँ कसरी आउनुभयो तर राबाट गाडीमा या त गाडीमा कतिजना जस्तो आउनुभएको छ हामी 40 जना तपाईँले कति वर्ष सेवा गर्नुभयो आसाम मैले 16 वर्ष सेवा गरेर आएको अहिले रिटायर्ड लाइफ बिताइरहनु भएको छ आज यसरी साथीहरूसँग धेरै पछि पनि कतिजनासँग भेट हुनुभयो होला है कस्तो महसुस गर्नु एकदम राम्रो महसुस गरिरहेको छौँ हेरेको छौँ मल देखेको छौँ साफहरू हुनुहुन्छ होइन गल्लाहरू हुनुहुन्छ एकदम घरको एक परिवार जस्तो महसुस गरिरहेको छ
त्यसरी नै अन्य पनि धेरैजना हामीसँग यति बेला हुनुहुन्छ, हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ, उहाँहरूलाई कस्तो लागिरहेको छ भन्ने विषयमा। नमस्कार। नमस्कार। तपाईँको नाम? मेरो नाम जगवीर सिंह दहिया। कहाँबाट हुनुहुन्छ तपाईँ? हरियाणा सोनीपत से। हरियाणा से। आज ये इस प्रोग्राम में आए आप समारोह में, तो कैसा फील कर रहे हैं आप? ये बहुत अच्छा लगा जी, हमारे नेपाल से काफी आदमी आए और तमाम पूरे देश के कोने कोने से आदमी आए, इनसे मिलके बहुत ही ज्यादा खुशी हुई। आपने कितने साल आसाम राइफल्स में सेवा की? मैंने 28 ईयर्स तकरीबन सर्विस की। तो उस टाइम से आज कितने जन से आज ही मिले होंगे आप, कैसा महसूस कर रहे हैं? मैं नॉर्थ ईस्ट, मतलब ये न्यू जलपाईगुड़ी की तरफ, ये बड़ा सौभाग्य, मुझे 2014 में पेंशन किया था, उसके बाद पहली दफे इस इलाके में आने का मौका लगा और बहुत ही अच्छा लगा। हमारे सभी आदमियों ने मुझे आपको ही पहचान लिया, बहुत अच्छा। थैंक यू सर। सर आपका नाम? क्या बताऊं? नेपाल को इलाम जिला देखिए। तपाईँ आसाम राइफल्स मा कति वर्ष सेवा गर्नुभयो? 29 वर्ष 27 दिन गरेर नाइट सुल्तान र्याङ्कमा निस्केको। बहुत कठिन ठाउँदेखि हामी गुजरात गरेर आसाम राइफल गरेको, हाम्रो आर्मीको रोलमा हाम्रो आकाश र धरतीको फरक छ। पेन्सनमा तपाईँको एउटा सिपाहीको बराबर पनि छैन, नाइट सुल्तान र्याङ्कमा निस्केको, त्यति साह्रो अन्तर भएको छ, बहुत दुःख लाग्दछ। जस्तो कि तपाईँ नेपालबाट हुनुहुन्छ है, आसाम राइफल्समा आउने चाहिँ कसरी सोच्नुभयो त्यस समयमा? होइन, त्यो समयमा चाहिँ म अब नुन लिनु बिजनबारीमा आएको थिएँ, त्यतिखेर यो दार्जिलिङ घुममा भर्ती खोलेको छ भनेर गएको, त्यहाँदेखि सेलेक्सन भएर म भर्ती भएको, अनि त्यतिकै ढाकर सागर ती फिलाएर गएको, एउटा कहानी छ। भनेपछि तपाईँको एउटा अविस्मरणीय एकदमै राम्रो सम्झना छ अहिले है, यत्रो वर्षपछि रिटायरमेन्टको, यत्रो वर्षपछि फेरि यसरी सबैजना भेला हुनुभएको छ, कस्तो महसुस गरिरहेको? बडा राम्रो महसुस भयो। त्यो त हाम्रो एउटा पिपी नेहरू, यो सिद्धार्थ साहबले यो आसाम राइफलको बारेमा उसलाई गरेको यति राम्रो लागेको छ, यति खुसी भएको छौँ। उसैले जब तक उसले जिन्दा रहन्छ तब तक उसले यो एसोसिएसन चलाओस् भन्ने चाहिँ हाम्रो शुभकामनाहरू गर्दछौँ। यसरी अहिले हामीले भर्खरै कुराकानी गऱ्यौँ नेपालबाट आउनुभएका जति पनि आसाम राइफल्सका भूतपूर्व सैनिकहरू हुनुहुन्थ्यो, उहाँहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। हामी अन्यसँग पनि कुराकानी गर्नेछौँ र यति बेला यहाँले देख्न सक्नुहुनेछ धेरैजना हुनुहुन्छ जो यसरी आज धेरै वर्षपछि भेट भइरहनु भएको छ आफ्नो साथीहरूसँग पनि, र यसरी उहाँहरू आएर बसिरहनु भएको छ। हामी अन्यसँग पनि कुराकानी गर्दैछौँ। नमस्कार। नमस्कार। मेरो नाम कृष्ण र शैली, पोखराबाट हामी नेतृत्व गर्दैछौँ। हाम्रो आसाम राइफलको विषयमा हामीले सानो प्रतिवेदन दिएर जम्मा हामीले यो आसाम राइफललाई अगाडि बढाउनको लागि हामी नेतृत्व गरेर पोखराबाट आउँदैछौँ। यो शुक्लवासी सम्पूर्ण साथीभाइ दाजुभाइहरू इष्टमित्र सम्पूर्णलाई म पोखरा पिपिओबाट आइराखेछौँ। हामी उहाँहरूलाई यो एरेन्जमेन्ट यहाँ जति पनि हाम्रो आसाम राइफल एसोसिएसन अफिसबाट आउनुभएको सम्पूर्णलाई म हार्दिक आभारी गर्दछु, धन्यवाद दिन चाहन्छु। कतिजना आउनुभएको छ तपाईँ नेपालबाट? 107 आएछौँ हामी नेपालबाट, पोखरा एसोसिएसन अफिसबाट। हामीले सम्पूर्णलाई यस फोर्सलाई अगाडि बढाउँ, हामी आर्मी एनोलोजीमा प्रवेश गरौँ भन्ने कुराले हामी यस ठाउँमा उपस्थित भइरहेका छौँ। विगतको सालमा पनि हामी आइरहेका थियौँ, फेरि पोखरामा पनि यस्तो कार्यक्रम हुँदाखेरि हामी सबैवटा काप्चामा हामी आइराखेका छौँ। यसमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। नेपालबाट हुनुहुन्छ है, आसाम राइफल्स पाउने चाहिँ कसरी सोच्नुभयो? आसाम राइफल, हामी आसाम राइफल भनेर हामी भर्ती भएको होइनौँ, हामी जिआरइआर भन्ने समावेश थियौँ, त्यसमा लाइन लगाएर भर्ती हुँदाखेरि हामीलाई आधा जुन भ्याकेन्सी छिटो आउँछ आसाम राइफलको भ्याकेन्सी हामीलाई पहिला दिनुभयो,
अनि त्यसमा हामी अचानक शिलङबाट भर्ती भएर आसाम राइफलमा परियो अनि हाम्रो साथीभाइहरू पनि आर्मीमा हुनुहुन्छ उहाँहरू जति हामी पनि ट्रेनिङ गरियो सबै कुछ गरियो एकै ठाउँमा हामीले काम गरियो फोर्समा तब पनि हामीलाई पिएमा अन्तर गर्नुभएको छ आर्मी र आसाम राइफल त्यसको लागि हामी अहिले त निरन्तर खटिएर हामी अगाडि बढ्दैछौँ आज जस्तो कि यहाँहरूको कार्यक्रम भइरहेको छ है दसौँ अधिवेशन चलिरहेको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ दसौँ अधिवेशन चल्दाखेरि हामीले हिजो भन्दा पनि दसौँ अधिवेशन त सम्पूर्ण साथीभाइहरू मेम्बरसिप लिएको सबै साथीभाइहरूलाई अब मैले धन्यवाद दिन चाहन्छु तपाईँहरूले यहाँ तक हाम्रो फोर्सलाई यहाँ तक पुऱ्याइदिनु भयो धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद।